पाउँछन् भनेर दुर्गा प्रसाद चाहिँ खुसी हो भनेर म केपिएललाई के भन्छु भने मेरा बुवाले 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो ठुलो राइस मिल थियो केपिएली तल अध्याय गर्थे होइन राई खेती मेरा हजुरबाले 450 क्विन्टल उसिना चामल नक्सलबारी लगेर बेच्ने हजुरबुवालाई भाला रोपेर मान्ने केपिओली हो केपिओलीले मेरा हजुरबाउलाई रोजगारी दिने आज हामी जस्तो रोजगार सिर्जना गर्नेलाई मेरा हजुरबाउलाई 28 सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ केपिओली रमेश के अरे महेश बस्नेतलाई भनिदिँदा हुन्छ महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ महेश बस्नेतको बुवाको देश होइन केपिओलीको पाउको बपौती होइन यो देश नेपाली नागरिक सर्वहारा वर्ग भुइँ मान्छेको देश हो 25 वटा छन् यस्ता सार्वजनिक गर्नुपर्ने 25 वटा अनि त्यहाँबाट युवासँग लगाउने थर्काउने युवासँग के साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवासँगले युवासँग के को लागि बनाएको नेपाली काङ्ग्रेसको नेविसँग के को लागि बनाएको उनीहरूका जस्तै तस्ता हाम्रा पनि तयार छैन भाइ हो हाम्रो तस्ता तयार भएका छैन अनि के छ अब त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मोतीलाल दुगत गुवामा लगेर छोरीको बिहा गर्ने गोल्छा शारजामा लगेर बिहा गर्ने दुबई कोही अमेरिका लगेर छोराछोरीको बिहा गर्ने नेपालमा आएर भर्मलुट गर्ने सुन तस्करी गर्ने नक्कली भारु नोटको कारोबार गर्ने तपाईँको नेपाली नोटको त्यहाँ देखाइएन होइन आज नेपाली नोटको कारोबार गर्ने हामीले त खाल खालबाट खिचेर ल्याएका छौँ फोटा तपाईँको यो सुनौली नाकामा यो तपाईँको चाहिँ नि के भन्छ यसको नाम वीरगन्जका बोर्डरमा तपाईँको सुन दसैँ पछाडि के हुने हो थाहा छैन उहाँहरू 84 कुरा गर्नुहुन्छ 4 वर्ष पछाडिको 4 वर्ष पछाडि त यो देशमा लासले मान्छे कुरेर बस्छ 4 वर्ष पछाडि उहाँलाई भनिदिनु होला लासले सबले मान्छेका लासहरूले मलामी कुरेर बस्छ त्यो स्थिति आउँदैछ नेपालमा मैले मेरो आँखाले मेरो भिजनले देखिसकेको छ त्यही भएर मैले यो अभियान सुरु गरेको र मैले यो अभियान सुरु गर्दै गर्दाखेरि मलाई मारवाडी समुदायलाई खेदु मारवाडी समुदायलाई खेदु भनेर मैले मारवाडी समुदायलाई कहिले पनि खेदिनँ मैले मारवाडी समुदायभित्रका पनि चौधरी उहाँले भन्नु पऱ्यो चोर डाका फटा तस्कर अझ डाकाहरूलाई खेदेको यिनीहरूलाई त म देशबाट निकासा गर्छु गर्छु यिनीहरूलाई त देशबाट निकासा गर्छु गर्छु निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन दुई अरबको सम्पत्ति यहाँ कमला दिन यो विशाल ग्रुपले खानाको लागि होइन अरू के चाहिँ आफ्नो नाममा नामसारी गरेर हेर्नुहोस् यहाँ के भइरहेको छ भन्दाखेरि लोन स्वीकृति गर्यो केही लोन दियो केही काम गर्न दिए पैसा दिएर रोकेर राख्यो अनि भरे प्रोजेक्ट अधुरो भएपछि त्यो लोन पनि त्यो प्रोजेक्ट नै खाले त्यसमा उहाँ पर्नुभयो उता गएर हेर्नुहोस् उहाँ हाम्रो के अरे रमेश अग्रवालजी रमेश अग्रवालजीको आज 500 करोडभन्दा माथिको सम्पत्ति यो साङ्घाई ग्रुपले खाएको छ रामचन्द्र साङ्घाई भन्ने रामचन्द्र साङ्घाईलाई म यहाँबाट के भन्छु भने तिमीलाई बाटोमा समातेर अब नेपाली नागरिकहरूले गोप्य पारेर लात्तले हानेर यो सम्पत्ति फिर्ता गराउँछ गोप्य पारेर लात्तले हानेर किनभने उहाँको हेर्नुहोस् आज दुःखको कुरो 500 करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे आज बिहान बेलुका भात खाने पैसा छैन उहाँसँग छोरीको बिहा गर्नलाई मसँग पैसा छैन भनेर रुनु भयो अस्तिको दिन हाम्रो विरुद्धमा तथा भावी यसले दिने कसाई समुदायले के भोलि मासु बेच्न नपाउने यसले पोषण गरेको दूषण गरेको कसाई जस्तो मासु बेच्ने भनेर भनेको तपाईँहरू मिडिया कर्मी त्यहाँ हुनुहुन्छ तपाईँहरूले खोइ क्वेसन गरेको तपाईँहरू स्वतन्त्र पत्रकार हो कि पित पत्रकार हो तपाईँहरू दुर्गा पसाईको पेड हो तथा भावी यसले सामाजिक स्वार्थ भड्काउने गरिकन व्यवसायीहरूलाई अहिले जुन ढङ्गले अहिले व्यवसाय काम भइरहेको छ सबै व्यवसायीहरूलाई मञ्च राखेर गाली गर्ने उसको कुरामा चित्त नबुझ्ने कुराहरू उसको कुरामा सहमत नहुनेहरूलाई यसले तथाभावी भन्ने विभिन्न पार्टीको नेताहरूलाई चाहिँ यसले
व्यक्ति कोट गरेर चाहिँ पलायवासी लाछना लाउने आरोप लाउने माफी भन्नु भएको छ माफी माफी खुद आफु चाहिँ उ मेडिकल माफिया दुर्गा प्रसाई हो एक नम्बर यो तपाईं मैले भने कुरा हैन दुनिया संसारले भने कुरा हो यसले अहिले पब्लिक को सेन्टिमेन्ट्स लिनको लागि दुबईबाट लास ल्याउने जुन परफन्स गर्दैछ नि त्यहाँको माफियासँग मिलेर त्यो लासमा सुन लुकाएर यसले क्विन्टल क्विन्टल सुन लुकाएर ल्याउने यो ब्याङ्कको कालो सूची यहाँ परेको छ अरबौँ रुपियाँ यसको ऋण छ त्यो ऋण तिर्नको लागि यसले लासमा सुन लुकाएर ल्याउने परफन्स अघि एउटा होटलको कोठामा व्यक्तिलाई राखेर दुबईबाट चाहिँ इजरायलको लागि उद्धार गर्छु भन्ने यसले हेराउनु भोलि यसको ताकत हो त्यहाँनिर व्यक्तिहरू पीडामा परेको छन् हामी जस्तै नेपाली हुनुहुन्छ यो सप्तरीबाट आउनु भएको छ अब हाम्रो राकेश अडोकियाजी हुनुहुन्छ अर्को रमेश अग्रवालजी हुनुहुन्छ र हाम्रो दीपक कार्की दाई हुनुहुन्छ उहाँ नेपाल उहाँलाई म फेरि पनि सलाम गर्छु उहाँले मलाई त्यो ठाउँमा पुर्याउन कुनै दिन साइन गर्नु भएको थियो म जहिले पनि मान्दाखेरि मैले एकजना ज्ञानेन्द्र ढुङ्गानालाई मान्छु त्यतिखेर नेपाल ब्याङ्क बङ्गलादेशको सिओ हुनुहुन्थ्यो होइन म कहिले पनि बिर्सिन्न सिओ भनेको उहाँ जस्तो हुनुपर्छ किनभने मान्छेको दुःख सुखमा अहिले पनि भन्नुहुन्छ मान्छेलाई पिर पऱ्यो भनेदेखि सहयोग गर्नुपर्छ भनेर अरू सिओ जस्तो हुनुहुन्न त्यसले गर्दाखेरि मैले आज बडा दुःखको साथ भन्नुपर्छ यो समाचारबाट म सुरु गर्छु मारवाडी सेवा समितिले तपाईँको चाहिँ नि पशुपतिको जग्गा मोही भनेर खोज्दैछ मोही पशुपतिनाथको जग्गा पनि मोही हुन्छ दाइ हुन्छ अडकियाजी के हो यो तपाईँहरू कहाँ हुनुहुन्छ पशुपतिनाथको जग्गा मोही बालवाटारको जग्गा आफ्नो विशाल गुरुङले बाल मन्दिर हेर्नुहोस् त बाल मन्दिरको बच्चा सुद्धा बेचेको रहेछ बाल मन्दिरको 17 बच्चा बेचेको रहेछ 17 बच्चा मध्ये 5 बच्चा चाहिँ पत्ता लाग्यो काका कसले बेच्यो भनेर र उपसभामुखले नै बेचेको रहेछ त्यसको प्रमाण एकजना के भन्नुहुन्छ उहाँ सम्बित त्यहाँ उहाँ लेखिराख्नुहुन्छ सङ्ग्रौला थर्क हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो प्रमाण छ भने पेस गरेर भन्नुहुन्थ्यो उहाँ ए ज्वाला सङ्ग्रौला उहाँलाई म भनिदिन्छु प्रमाण मसँग छ सुरक्षित छ रविजीलाई भनिदिनु होला अस्ति ढाकाजीको पनि सुरक्षित थियो होइन ज्वालाजीलाई पनि भनिदिनु होला मसँग सुरक्षित छ त्यो बच्चा बेचेको बच्चाको एउटा बच्चा त आमा खोज्दै फर्केर पनि आउँदैछ तपाईँको उपसभामुखले बेचेको बच्चा तपाईँले कस्ता मान्छे राखेर देश हाँक्न खोज्नुहुँदैछ तपाईँ कहाँ हुनुहुँदैछ तपाईँ आफै बुझ्नुहोस् मिसन चबुरासी भनेर तपाईँ र अब केपी ओली तात्नु भएको छ अब यहाँ मिसन टुडे नै यहाँ दसैँ पछाडि के हालत हुने हो थाहा छैन दसैँ पछाडि के हुने हो थाहा छैन उहाँहरू 84 कुरा गर्नुहुन्छ 4 वर्ष पछाडि त यो देशमा लास्टले मान्छे कुरेर बस्छ 4 वर्ष पछाडि उहाँलाई भनिदिनु होला लासले सबले मान्छेका लासहरूले मलाई कुरेर बस्छ त्यो स्थिति आउँदैछ नेपालमा मैले मेरो आँखाले मेरो भिजनले देखिसकेको छ त्यही भएर मैले यो अभियान सुरु गरेको र मैले यो अभियान सुरु गर्दै गर्दाखेरि मलाई मारवाडी समुदायलाई खेदु मारवाडी समुदायलाई खेदु भनेर मैले मारवाडी समुदायलाई कहिले पनि खेदिनँ मैले मारवाडी समुदायभित्रका पनि चौधरी उहाँले भन्नुभयो चोर डाका फटा तस्कर अझ डाकाहरूलाई खेदेको यिनीहरूलाई त म देशबाट निकासा गर्छु यिनीहरूलाई त देशबाट निकासा गर्छु निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन यो कुरा बुझ्नुहोस् कसले रोक्तो रहेछ कुरा भन्नु भएन कसले रोक्तो रहेछ यिनीहरूलाई खेद्नलाई किनभने राकेश अडकियाजीलाई तपाईँको उहाँको सम्पत्ति खानलाई सुनको कारोबार गर्यो भनेर उहाँको फोटो 24 घन्टा पत्रिकाले निकाल्यो ठुला मिसन मिडिया मसँग अब 16 मिडियाको पनि ड्याम पर्दैछ 16 ठुला मिडियाको ड्याम पर्दैछ तर तिनीहरूसँग पनि लड्न तयार छु म हिजो पनि खेदेकै हुन् यिनले आज पनि खेद्दैछन् उहाँलाई तपाईँको के भने यिनीहरूले भन्दाखेरि सुनको तस्करी भने उहाँको 19 बच्चा लन्डनबाट चाहिँ नि हङकङ हुँदै आउँदाखेरि 19 बच्चाले सुनको कारोबार गर्छ पत्याउने कुरो हो भन्नुहोस् त पत्याउँछन् भनेपछि मान्छेलाई उहाँको झन्डै 2 अरबको सम्पत्ति यहाँ कमला दिन यो विशाल ग्रुपले खानको लागि होइन अरू के चाहिँ आफ्नो नाममा नामसारी गरेर हेर्नुहोस्
यहाँ के भइरहेछ भन्दाखेरि लोन स्वीकृति गर्यो, केही लोन दियो, केही काम गर्न दिए, पैसा दिएन, रोकेर राख्यो, अनि भरे प्रोजेक्ट अधुरो भएपछि त्यो लोन पनि त्यो प्रोजेक्ट नै खाले, त्यसमा उहाँ पर्नुभयो। उता गएर हेर्नुहोस् उहाँ हाम्रो के अरे रमेश अग्रवालजी, रमेश अग्रवालजीको अब 500 करोडभन्दा माथिको सम्पत्ति यो साङ्गाई ग्रुपले खाएको छ, रामचन्द्र साङ्गाई भन्ने। रामचन्द्र साङ्गाईलाई म यहाँबाट के भन्छु भने तिमीलाई बाटोमा समातेर अब नेपाली नागरिकहरूले गोप्य पारेर लाटाले हानेर यो सम्पत्ति फिर्ता गराउँछ, गोप्य पारेर लाटाले हानेर। किनभने उहाँको हेर्नुहोस् आज दुःखको कुरो, 500 करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे आज बिहान बेलुका भात खाने पैसा छैन उहाँसँग, छोरीको बिहा गर्नलाई मसँग पैसा छैन भनेर रुनु भयो अस्तिको दिन। यही गर्छन् मारवाडीले, मारवाडीलाई कसरी नाङ्गो बनाएको छ हेर्नुहोस्। अनि यी मारवाडी हुन्, यी मारवाडी होइन, यिनीहरू मासु काट्ने, मासु काट्नेलाई के भन्छ कसाई हुन्, कसाई यिनीहरू। यिनीहरूले पशुपति विकास पशुपतिमा 4 गाई पालेर अनि पशुपति नै खान खोजेको रहेछ हेर्नुहोस् त, पशुपति नै खान खोजेको रहेछ। त्यस कारणले गर्दाखेरि हिजो क्रान्ति भयो, प्रचण्डले क्रान्ति हाँके। म केपिएललाई के भन्छु भने हजुरबाउलाई, मैले आज एउटा इन्टरभ्यू हेरेको थिएँ महेश बस्नेतको, दुर्गा प्रसाद डिप्रेसनको के अरे त्यो के औषधि भन्दै थियो साथी, स्टोरेज म खाँदै खाँदिनँ, म त क्याल्सियम खान्छु, त्यो उयोहरू खान्छु। होइन म खान्छु, होइन म यो एन्टिअक्सिडेन्ट खान्छु। मलाई के भनेर छ भने भातमा मिसाएर खुवाउँछन् भनेर दुर्गा प्रसाद चाहिँ खुसियो भनेर। म केपिएललाई के भन्छु भने मेरा बुवाले 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो, ठुलो राइस मिल थियो, केपी ओली तल अध्ययन गर्थ्यो होइन राई खेती। मेरा हजुरबाले 450 क्विन्टल उसिना चामल नक्सलबारी लगेर बेच्ने हजुरबुवालाई भाला रोपेर मान्ने केपी ओली हो। केपी ओलीले मेरा हजुरबालाई रोजगारी दिने, आज हामी जस्तो रोजगार सिर्जना गर्नेलाई मेरा हजुरबालाई 28 सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ केपी ओली। रमेश के अरे महेश बस्नेतलाई भनिदिँदा हुन्छ, महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ, महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको पाउको बपौती होइन यो देश, यो देश नेपाली नागरिक सर्वहारा वर्ग भूमि मान्छेको देश हो र यो देशको नेतृत्व अब दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। यो कुरामा बुझ्दा हुन्छ, दसैँ पछाडि हेर्दै जानुहोस् यिनीहरूका घर घरमा नेता र यी तस्करहरूका घरमा मान्छे बस्छन्। यो त कास्टिङ मात्रै अघि दाइले भनेको टेलर भन्नुहुन्थ्यो नि, यो त 3 मात्रै सार्वजनिक गरेको मैले, 25 छन् यस्ता सार्वजनिक गर्नुपर्ने 25। अनि त्यहाँबाट युवासँग लगाउने फर्काउने, युवासँग के साँच्चै सत्य कुरा गर्दाखेरि थर्काउन पाइन्छ युवासँगले? युवासँग के को लागि बनाएको? नेपाली काङ्ग्रेसको नेतृसँग के को लागि बनाएको? उनीहरूका जस्तै तस्ता हाम्रो पनि तयार छैनन् भाइ हो, हाम्रो तस्ता तयार भएका छैनन्। अनि के छ अब त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मोतीलाल दुगर गोवामा लगेर छोरीको बिहा गर्ने, गोल्छा सार्जामा लगेर बिहा गर्ने, दुबई कोही अमेरिका लगेर छोराछोरीको बिहा गर्ने, नेपालमा आएर भर्मलुट गर्ने, सुन तस्करी गर्ने, नक्कली भारू नोटको कारोबार गर्ने, तपाईँको नेपाली नोटको त्यहाँ देखाइएन होइन आज, नेपाली नोटको कारोबार गर्ने, हामीले त खाल खालबाट खिचेर ल्याएका छौँ फोटा। तपाईँको यो सुनौली नाकामा यो तपाईँको चाहिँ नि के भन्छ यसको नाम वीरगन्जका बोर्डरमा तपाईँको सुनका गोदामहरू हेर्नुहोस् हो, पैसा लाग रक्सलु हेर्नुहोस् पैसा, त्यसरी नक्कली पैसा सुनका कारोबार त्यसरी हुन्छ। यो के यो देश उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याएर तस्करीको अड्डा क्यासिनो खेल्ने ठाउँ जस्तो बनाएको रहेछ। ल हेर्नुहोस् के हामी क्यासिनोको गोटी हौँ? यिनीहरूको क्यासिनोको गोटी हौँ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने र यो देशमा रहेका म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जसलाई राष्ट्रप्रति माया छ, जसलाई देशप्रति माया छ, जसलाई सर्वहाराप्रति माया छ, जसलाई भुइँ मान्छेप्रति माया छ, आउनुहोस् एउटै मालामा गाँसियो एउटै। मैले सुन्दै थिएँ राजेन्द्र राईको दसैँ पछाडि दसैँ मान्दै कोनि के गर्दै अरे,
पहिला राजीनामा दिनुहोस् सांसदबाट म स्वच्छ भन्नुहोस् पहिला राजीनामा दिनुहोस् म स्वच्छ भन्नुहोस् हो कि होइन ज्ञानेन्द्र साईलाई पनि पहिला राजीनामा दिनुहोस् म स्वच्छ दुर्गा दुर्गाजी अब म आउँछु भन्नुहोस् धवल शमशेरलाई पनि नि म राजीनामा दिएर स्वच्छ भन्नुहोस् अब रविन्द्र मिश्रलाई त के भन्नु राजीनामा दिने ठाउँै छैन होइन कुरा बुझ्नुभयो त्यसले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ नक्कली हाँसो गरेर राजेन्द्र लिङ्गदेनहरू होइन दसैँ पछाडिदेखि आन्दोलन भनेको छ उहाँहरूको आन्दोलनमा को जाने किन जाने होइन किन जाने राजालाई लगेर हिजो र हिन्दू राज्यलाई लगेर हिन्दू राष्ट्र र राजालाई लगेर तपाईँको चाहिँ नि सक दिएको होइन बेचेर खाएको होइन उनीहरूले म के भन्दैछु धर्म सापेक्ष राष्ट्र सबै धर्मलाई मान्ने हुने हामी क्रिस्चियनलाई पनि मान्छौँ हामी बुद्धिस्ट मान्छौँ हामी मुस्लिम मान्छौँ हामी जैन मान्छौँ हामी धर्म जति सबै मान्छौँ तर एउटा घरमा त मुली हुन्छ नि त भनेपछि हिन्दू राज्य हामीलाई चाहियो हाम्रो पहिचानको लागि लडेको होइन खोइ हाम्रो पहिचान हाम्रो धर्मको पहिचान खोइ म किराँतका साथीहरूलाई पनि भन्छु तपाईँहरूलाई किराँत राज्य चाहिएको हो भने पहिला हाम्रो मागमा आउनुहोस् सम्पूर्ण यही भएर लगाउँ पहिला नागरिक बचाऊ देश बचाऊ अनि त्यहाँबाट के चिज छ बाँडेर खाँदा हुन्छ सबै यहाँ त देशै नरहने स्थिति भइसक्यो नागरिकै नरहने स्थिति भइसक्यो 2,40,90,00,000 जनसङ्ख्यामा 1,50,00,000 जनसङ्ख्या छैन अहिले दिनको 10,000 मान्छे गएको गएछ बा मान्छे मैले भने त तपाईँलाई अब अलिक दिनमा लासले मलामी रुँगेर बस्ने दिन आउँदैछ अनि केपी ओली के भन्छन् भने नि मिसन 84 भन्दैछन् 46 सालदेखि कसका बाख्रा चराउन गएका रहेछन् केपी ओली सारा देशको पैसा जति लगेर बुर्ज खलिफा बनाइदिएछ सबै बुर्ज खलिफा हरेक नगरपालिकामा बुर्ज खलिफा टावर दमकमा अर्को बुर्ज दमक बनाइदिएको छ 22 तलाको हेर्नुहोस् बुर्ज दमक अनि त्यहाँबाट सत्य कुरा गर्यो भनेदेखि दुर्गा प्रसाद पागल खाएको दबाई खाँदैछ के भनेको त के भनेको त्यस्तो सत्य कुरा गर्दा म पागल कि उहाँहरूको त्यो काम गर्ने मान्छे पागल ल भन्नुहोस् त पागल चाहिँ को मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ मान्छे तपाईँ दुबई र साउदी अमेरिका पठाएको छ रेल जनकपुरमा राखेको छ त्यो पनि रेल ल्याएर राखेको त पटरी नै छैन केमा कुदाउने रेल हेर्नुहोस् त कस्तो प्लान तपाईँको त्यति मात्र एउटा ग्यासका चुल्हा पाइप पाइप घरमा पुग्यो भनेर भने होइन ग्यासमा खानुभयो तपाईँहरूले खायौँ खानुभयो होइन डाक्टर र नर्स नेपालमा पाउन छोडी सबै खेत खेतमा हस्पिटल बनाएर चाबी लगाएर राखेको छ के गरेको सम्पत्ति राज्यको सम्पत्ति अहिले म यहाँ बस्दा बस्दै एउटा समाचार आयो के समाचार आयो त मलाई थाहा छ दसैँ पेसकी बाँड्दाखेरि 36 अर्ब रुपियाँ राज्य ऋणमा गयो अरे दसैँ हेर्नु मैले अस्ति पर्फेक्सन गरिदिएको छ यो पल्ट 6 खर्बदेखि 7 खर्ब भन्दा राजस्व उठ्दैन 12 अरब रुपियाँ चाहिन्छ यिनीहरूलाई खानालाई कसले पैसा दिन्छ गोलजालले दिन्छ विशाल ग्रुपले दिन्छ दिन्छ यिनीहरू पार्टनरहरू नि त दिन्छ हो त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूले त सत्ता नि यति सजिलै यिनीहरूको हातबाट जाँदैछ नि लडाइँ नै लड्नु पर्दैन लडाइँ लड्नै पर्दैन अब हामीले के गर्ने भन्दाखेरि मङ्सिर 7 हामीले टार्गेट बनाएको छ आन्दोलन मङ्सिर 11 7 उता 11 गतेदेखि हामी नेपालभरि बजार बजारमा ब्याङ्क लघु वित्त सहकारी सबै कब्जा गर्ने जनताले कब्जा गर्ने सामन्तीहरूको किल्ला भनेका ती हुन् ती कब्जा गर्ने पहिला तस्करहरूको किल्ला त्यहाँ सुरु गर्ने गाउँमा हिजो वृन्दावनमा एउटा ब्याङ्कमा तपाईँको चाहिँ साथीहरू नाङ्गै छिरे नाङ्गै छिरे त्यसले गर्दाखेरि हामीले हाम्रो आन्दोलनलाई यति सशक्त बनाएर लान्छौँ दसैँ पछाडिदेखि र तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान पिसी सर रह्यो सर र दुर्गा प्रसाईको अभियान ब्याक भयो भने तपाईँहरूले मान्नुहोस् तपाईँहरू मान्नुहोस् फेरि हामी त यी सामन्तीहरूका केही सामन्ती 10 जना नेता 55 जना व्यापारी भनेको मोटामोटी 16 देखि 20 परिवार रहेछ यहाँ अहिले यहाँ अलिक 2-4 परिवार पनि थपियो क्या यहाँ बुद्धा फेरि दाइहरूले भन्नुभयो अझै त्यहाँभित्र पनि छुट्टी आएर छन् क्या तिनीहरूको नाम अर्कोपल्ट आउँछ अझै 5 वटा पत्रकार सम्मेलन बाँकी नै छ तस्करहरूको यहाँ मेडिकल माफिया छन् एउटा
सिटीलाई अढाई करोड पर्ने सिटीलाई सोह्र करोडमा बेच्ने मेडिकल माफिया छन्, दस करोड पर्ने एमआरआईलाई पैँतालिस करोडमा बेच्ने मेडिकल माफिया छन्, कुरा गर्नु होइन औषधिका माफिया छन् तस्कर, ती सबैको नाम आउँछ, नेपाली हुन् चाइनिज होस् अमेरिकन होस् मारवाडी होस् केपी ओली होस् प्रचण्ड होस् मलाई मतलब छैन, सबैको नाम आउँछ। र तपाईँलाई एउटा कुरो के भन्नुहोस् भने यिनीहरू मेरो फेला पढ्दाखेरि यिनीहरूका घुँडादेखि हुँदो नि खुस्काएर यिनीहरूलाई स्याम्पुल पिस विद्यार्थीलाई पढाउन पढाउने ठाउँमा कहाँ यिनीहरूलाई म ठाउँमा पुगेँ भने संसारमा जहाँ गए पनि समातेर ल्याउँछु, संसारमा जहाँ गए पनि यिनीहरूले सजिलो नसोच्दा हुन्छ। र तपाईँले एउटा कुरो यो अभियान हाम्रो ब्याग भयो भने हामी कहाँ छौँ तपाईँलाई थाहा छ, हामी यी मारवाडीहरूका बदुवा हुन्छ नि बदुवा मजदुर हुँ, कुरा बुझ्नुभयो कि ओके नि त, यी बदुवा मजदुर हुँ हामी सबैजना, हाम्रो काठमाडौँका न्यावर समुदायलाई म के भन्छु भने यी दाइहरू हुनुहुन्छ काठमाडौँका न्यावर समुदायका हातमा लोटा हुन्छ होइन दाइ, के धुने लोटा हुन्छ दाइ, हो लोटा हुन्छ जग्गा जति मारवाडीको हातमा हुन्छ, यसरी कि मा पशुपतिको जग्गा खान खोज्ने मान्छेले त्यो पवन अग्रवाल के अरे पवन मित्तल मित्तल मलाई गरेर ऊ गर्दै थिएँ होइन पशुपतिको जग्गा खानलाई हेर्नुहोस् त कति अपराधी, चारवटा गाई पालेर मुद्दा हाल्ने, ल हेर्नुहोस् त पशुपतिको जग्गा पशुपति जस्तो जग्गा खान सकिन्छ, त्यसले गर्दाखेरि एकछिन नबोल त्यो कैलाश होइन कैलाश गोयल त्यो ती सबै फटाइ गरेर झापामा टिक्न नसकेर त आएका हुन् नि यहाँ नम्बर वान फटाऊ, त्यसले गर्दाखेरि यिनीहरूले अब दसैँ कुरेर बस्दा हुन्छ दसैँ टिको लगाऊ ती यिनीहरूलाई अढाई महिना टाइम छ, अढाई महिना राम्रो समय छ, मलाई मार्छौ भने मार हो, मलाई के षड्यन्त्र गर्नु छ गर, पुलिस लगाऊ प्रशासन लगाऊ त्यसको सबै कुरा लगाऊ, मैले भारतीय एम्बेसीमा पनि भनिदिएको छ, भारतीय एम्बेसीलाई पनि म के भन्छु भने नि यिनीहरूका भारतीय एम्बेसीलाई यिनीहरूका रक्सी यिनीहरूका पैसा यिनीहरूका उसमा नहिँड्नुहोस् भन्छु, राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई अब दसैँ लागेपछि रक्सी पनि आउँछन् होइन त, भन्सारका कर्मचारीलाई रक्सी विशाल गुरुङको रक्सी जान्छ, र म चाइनिज जस्तै भारत र चाइनिजका सबै एम्बेसेडरलाई के भन्छु भने यो देश सिध्याउने र यो देशको हालत बनाउने भनेको यिनै हुन्, र अबको लडाइँ भनेको प्रत्यक्ष रूपमा वास्तवमा शोषक र सामन्तीहरूसँग, अब त चिन्नुभयो नि नेताहरू के रहेछन् चिन्नु होइन, र म राजा र सेनालाई पनि के भन्छु भने राजालाई पनि एउटा कुरा के भन्छु भने अब दरबारमा बसेर समय कहिले आउँछ भनेर नहेर्नुहोस्, भरे के हुन्छ भने राजा पनि खोजेर ल्याएर राख्ने दिन हुन्छ, राजालाई पनि खोजेर ल्याएर राख्ने दिन आउला, यो कुरामा राजाले पनि क्लियर हुँदा हुन्छ, त्यसले गर्दाखेरि हिजो पृथ्वीनारायण शाह निस्किनु भएको थियो होइन देशको एकीकरण गर्न, म त तर्वे शाहको कुरा गर्छु, तर चेपे नदीबाट दर्वे शाह नि कुदेर गोर्खाका राजा भएका थिए, भोलि यहाँ फेरि कुदेर राजा हुने दिन आउला, यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझ्दा हुन्छ, जो जिता उही सिकन्दर हुन्छ, सेनालाई पनि भोलि नेपाली नागरिकले नमान्ने दिन आउँछ, किनभने अप्ठ्यारो नागरिकहरू अप्ठ्यारो पर्दाखेरि देशको सिमानामा अप्ठ्यारो पर्दाखेरि त्यो सेनाले बचाउँदैन त्यो पुलिसले सहयोग गर्दैन भने हामीलाई किन चाहियो, किन चाहियो, होइन अहिलेको टिभीले त माल खाएछ नि त माल माल खाएर अनि उसलाई पनि निकाल्दैछु, ल हेर्नुहोस् यो अरुण चौधरी भन्ने मान्छेले नि के गरेको छ भन्ने कुरो यो बहिनीसँग भेट्नु होला तपाईँहरू है, अनि अर्को त्यो देखाउँ त पशुपतिको जग्गाको पनि बहिनीको नाम पो के भयो अघि यहाँ भन्दै थिएँ अहिले भन्नु ल अभिनन्दलाई बोलाउँछ अभिनन्दलाई
स्वतंत्र रूप में आगे युवा व्यक्ति हामी नजिकै एउटा कार्यक्रमको दौरानमा थियौं, एउटा दुर्गा प्रसाद भन्ने माफियाले, मेडिकल माफियाले दुबईबाट लासमा सुन लुकाएर ल्याउने माफियाले हाम्रो विरुद्धमा तथा भावी यसले चाहिँ यति दिने कसाई समुदायले के भोलि मासु बेच्न नपाउने, यसले प्रोत्साहन गरेको दुर्साहन गरेको कसाई जस्तो मासु बेच्ने भनेर भनेको तपाईँहरू मिडिया कर्मी त्यहाँ हुनुहुन्छ, तपाईँहरूले खोइ क्वेसन गरेको, तपाईँहरू स्वतन्त्र पत्रकार हो कि पित पत्रकार हो, तपाईँहरू दुर्गा प्रसाईको पेड हो, तथा भावी यसले सामाजिक स्वार्थमा भड्काउने गरिकन व्यवसायीहरूलाई अहिले जुन ढङ्गले अहिले व्यवसाय काम भइरहेछ सबै व्यवसायीहरूलाई मञ्च राखेर गाली गर्ने, उसको कुरामा चित्त नबुझ्ने कुराहरू, उसको कुरामा सहमत नहुनेहरूलाई यसले तथाभावी भन्ने, विभिन्न पार्टीको नेताहरूलाई चाहिँ यसले व्यक्ति कोट गरेर चाहिँ अनावश्यक लाछना लाउने आरोप लाउने, मेडिकल माफिया दुर्गा प्रसाई हो एक नम्बर, यो तपाईँ मैले भने कुरा अहिले दुनियाँ संसारले भने कुरा हो, यसले अहिले पब्लिकको सेन्टिमेन्ट्स लिनको लागि दुबईबाट लास ल्याउने जुन प्रपञ्च गर्दैछ नि त्यहाँको माफियासँग मिलेर त्यो लासमा सुन लुकाएर यसले क्विन्टल क्विन्टल सुन लुकाएर ल्याउने, यो ब्याङ्कको कालो सूची यहाँ परेको छ, अरबौँ रुपियाँ यसको ऋण छ, त्यो ऋण तिर्नको लागि यसले लासमा सुन लुकाएर ल्याउने प्रपञ्च, अघि एउटा होटलको कोठामा व्यक्तिलाई राखेर दुबईबाट चाहिँ इजरायलको लागि उद्धार गर्छु भन्ने यसले हेराउन भोलि यसको तागत हो, त्यहाँनिर व्यक्तिहरू पीडामा परेका छन्, हामी जस्तै नेपाली आदेश दिने ऊ यहाँको राज्य निकाय हो कि ऊ सरकार हो कि उसले बोक्ने उसँग बोल्ने व्यक्ति घमेलको एउटा पैसाली होटलको एउटा कोठामा बसेर हेर्नुहोस् मान्छेलाई यसले कति बेकु बनाउँछ, यसले यो हालको चाहिँ सेन्टिमेन्ट्स लिएर कुन ढङ्गले यो मुभमेन्ट गरिरहेछ, यो भड्काउतिर लाग्ने होइन, अब आइन्दा हामी जस्तो युवाहरूको विरुद्धमा कुनै पार्टीको विरुद्धमा यसले यस्तो खालको नाराबाजी गर्छ, यस्तो खालको निर्देशन दिन्छ, भड्काउने खालको यसले कुराहरू गर्छ भने दुर्गा प्रसाईको हरेक कार्यक्रममा अब युवाहरू आउँछ, यसले स्वयंले भिडन्त निम्त्याउँदैछ, यसको आन्दोलन स्वतन्त्र रूपमा जनजीविकाको पक्षमा हुन्छ भने ठिक छ, यसको आन्दोलन साँच्चीको पीडामा परेको मान्छेहरूको उत्थान गर्नलाई चाहिँ त्यो ठिक छ, होइन भने एउटा व्यक्ति विशेषलाई कोट गर्ने, केपी ओलीलाई कोट गर्ने, रवि लामिछानेलाई कोट गर्ने व्यक्तिले एउटा स्वतन्त्र रूपमा पार्टी खोल्न पाउने, स्वतन्त्र रूपमा राजनीतिक दल सञ्चालन गर्न पाउने अधिकार छैन, यो को यो मेडिकल आफ्नो मेडिकल माफिया लोकतन्त्रमा त्यो मुर्दा राजा अब फर्किँदैन, मैले सेलाइसकेको राजतन्त्र कुनै पनि हालत नेपालमा फर्काउनलाई सम्भव छैन, दुर्गा प्रसाई जस्तो एक दुईवटा चोरले एक दुईवटा माफियाले भन्दैमा फर्किनेवाला छैन, नेपाली जनता त्यति बेग्लो छैन, अब नेपाली जनता बेग्लो छैन, युवा सङ्घको युवाहरू दुर्गा प्रसाईको कार्यक्रम पिथल आए भनेर चाहिँ बाहिर भित्र सुन्यो, हामी नजिकै सचेत गराउन आयो, हामी सचेत गराउन आएको, हामी पिथल नै भयो त, हामीसँग यति साथीहरू फोर्स हुनुहुन्छ केही पनि होइन, अहिले यो कुरा च्याप हुन्थ्यो तर यसो कुरा हामीले धैर्यतापूर्वक सुन्यौँ, हामीले धैर्यतापूर्वक सुन्ने कुरामा यसको लालछना यसको बोल्ने शैली तौर तरिका
जुन छ यो चाहिँ हाम्रो यो हरकत मन परेन स्वतः स्फूर्त रूपमा हामी पनि राजनीति कर्मी हौ हामी पनि स्वतन्त्र युवाहरू हौ त्यसकारणले गर्दाखेरि हामी पनि यसको विरुद्धमा नारा लाउनु पर्यो त्यति मात्र होइन यसलाई हामी यसले यो ढङ्गले अघि बढ्छ नि भौतिक कार्य गर्यो भने हामी पछि पर्दैनौँ हामी लोकतन्त्र बचाउनको लागि नेपालको संघीयता बचाउनको लागि हामी नेपालमा चाहिँ यो ढङ्गले चाहिँ यस्ता खालका गतिविधि गर्ने राजाका अवशेषहरूको अन्त्य गर्नको लागि राजाको अवशेष अन्त्य गर्नको लागि जस्तो सुकै लडाइँ लड्न पनि हामी तयार छौँ यति कुरा तपाईँहरूको बिचमा मैले राखेँ र अबदेखि तपाईँहरू मिडिया मार्फत भन्छु तपाईँहरूको मिडिया मार्फत भन्छु दुरिया पर्साईले हाम्रो पार्टीको विरुद्धमा अथवा कुनै व्यक्तिको विरुद्धमा नारा लाउने गरी कार्यक्रम राख्छ भने आज हामीले अत्यन्तै संयमतापूर्वक साथीहरूलाई सम्झाइ बुझाइरहेका छौँ अबदेखि चुनौतीको सामना गर्न युवा यस्ता व्यक्तिहरूको के गर्नुपर्छ अब हेर्दै जानु सरकारको कार्यक्रममा अब यसले यसरी कार्यक्रम गर्न सकेछ भने दुर्गा प्रसाई मुर्दाबा।